अलिकति अब हाम्रो कमजोरी हामी चाहिँ अब तल्लोपट्टिबाट थियौँ होइन त्यो स्कुल जुन चिसो पानीको स्कुल थियो क्या स्कुलदेखि अब तल्लोपट्टिको साइज हाम्रो अर्को त्यसमा चाहिँ अब उहाँको कमान्डमा हामी अघि बढ्दै गर्दा फायरिङ भयो अब भिडन्त जामा भयो अब ठ्याक्कै अब हामी अघि बढ्दै जाँदाखेरि जुन मेन कमान्डर जस हाम्रो आउनुहुन्थ्यो होइन उहाँ अब सादात भइहाल्नु भयो सब निकाल्न सकेन होइन स्थिति नै भएन त्यो परिस्थिति नै बनेन किनभने अब माथि हेलीबाट नै आक्रमण भइरहेछ अब उता कमान्डर पनि सँगसँगै हुन्थ्यो सँगसँगै थियौँ हामी सँगै हो मेरो आँखा अगाडि नै त्यस्तो हुनुभयो हजुर गोली लागेको प्रत्यक्ष देखेँ ढलेको त्यहाँ चाहिँ हामी सातजना मैलै मैला थियौँ अब उहाँले नै कमान्ड गर्नुभएको फेरि त्यहाँ पनि उहाँ नै हुनुहुन्थ्यो हामी चाहिँ त्यहाँनिर सातजना मैला एसल्ट थियो एउटा अनि साइड साइडमा त हुनुहुन्थ्यो मिस पनि हुनुहुन्थ्यो तर विशेष गरेर हामी जो सातजना त्यहाँनिर कमान्ड गरेर हामी अघि बढेको थियौँ होइन त्यहाँनिर हामीले एटिएम खोज्न सफल भयो त्यतिखेर मैले बोली नबुझ्दाखेरि मेरो छेँडहरू त हुन त हुन्छ म रुएँ होइन किनभने नि अब बोलेर अब प्रचण्डले आएर के गरिदियो गद्दार गरिदियो हिजोको दिनको अहिले उसले आफ्नो कार्यकर्ताहरू कुन अवस्थामा छ के छ उसले हेर्छ त यहाँलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा नमस्ते हजुरलाई सर्वप्रथम सदा जस्तै आज पनि हामी परिचयबाटै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ कृपया सम्पूर्ण दर्शकको लागि यहाँले आफ्नो परिचय राखिदिन म अनुरोध गर्न चाहन्छु नमस्ते सर्वप्रथम त सुनौलो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद दिन्छु यहाँहरूलाई यो हामीले हिजोको दिनमा जो इतिहासमा हामीले एउटा इतिहास नै गरेर आएकोहरूलाई यसलाई नमेटाउनको लागि यहाँले सुनौलो अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर हजुर मेरो परिचय नरमाया मगर म पार्टीको नाम मेरो रमिता रमिता मेरो घर काप्रे पलाञ्चोक घतिछाप हाल विवाह भएर जोस् काभ्रे पलाञ्चोक भनेपछि त मध्यमाञ्चलमा पऱ्यो होइन हजुर मध्य काठमाडौँ नजिकै छ हजुर काठमाडौँ नजिकै हो अनि त्यहाँबाट पूर्व यो चाहिँ अहिले त झापामा बस्दै हुनुहुन्छ खास चाहिँ पहाडको चाहिँ घर भनौँ न कर्मघर चाहिँ कुन ठाउँमा हजुर मेरो पाँच थर हो पाँच थर भनेपछि एकदमै सुदूरपूर्व हजुर सुदूरपूर्व इन्डियाकै बोर्डर पर्छ भनौँ न भारतसँग जोडिएको हजुर हजुर त्यहाँबाट तिन चार घन्टा मात्रै हो अनि अहिले चाहिँ झापामा बस्दै आउनु भएको छ लगभग शान्ति प्रक्रिया पछि नै हो कि अलि पहिल्यै आउनु भएको हजुर शान्ति प्रक्रिया पछि नै हो अब त्योभन्दा अगाडि त अब हामी एउटा एक खालको मोर्चामा थियौँ हजुर हजुर त्यसपछि यो जब यहाँहरूको चाहिँ ब्यारेक बसाई यो झापामा इलाममा भयो भनौँ न हजुर हजुर इलाम भन्दा पनि मेरो हजुर कस्तो भयो भने अब मेन डिभिजन कार्यालय भनेको चुलाचुली भयो त्यसपछि हामी शाखा हजुर इलाम पर्छ शाखा जो छ हामी मोराङमा बस्यौँ टाढी हजुर रत्न सकुन्त ब्रिगेडमा बस्यौँ होइन अनि त्यसपछि अब हाम्रो फेरबदल भइरहेको थियो संरचना त्यसमा चाहिँ अब चुलाचुली पनि गयौँ कार्यालयभित्र पनि बस्यौँ रह्यौँ उसो भए सरुवा पनि हुने गर्थ्यो है हजुर हजुर सरुवा भइरहेको थियो नि त हजुर सरुवा भयो अब त्यसपछि क्यान्टेन्मेन्ट बसिसके पछाडि अब त्यहाँनिर म अब लगभग अब धेरै समय बसेन अब एक डेढ वर्ष जस्तो बसेँ त्यसपछि अब आफ्नो पारिवारिकमा के बालबच्चा भयो बच्चा भएपछि म बाहिर अवकाश लिने अवस्थासम्म बस्नु भएन हजुर होइन बसेँ अवकाश त लिएँ हजुर जस बच्चा भएपछि चाहिँ धेरै बसेँ हजुर बाहिर फेरि आराम गर्ने हजुर आरामको समय जस टाइम दिएको थियो होइन पार्टीले अनि यहाँ चाहिँ काभ्रे जिल्ला काभ्रे पलाञ्चोक जिल्लाको होइन मान्छे त्यहाँ चाहिँ कस्तो प्रभाव थियो तपाईँहरू जनयुद्धमा भूमिगत हुनु पूर्व या के गर्दै हुनुहुन्थ्यो त्यति बेला हजुर म सामान्य अब जस विद्यार्थी नै भनौँ होइन विद्यार्थी पढ्दै हुनुहुन्थ्यो पढ्दै थिएँ अब गाउँमा चाहिँ माओवादीहरूको प्रभाव कस्तो थियो हजुर प्रभाव कस्तो भयो भने पहिलोमै पो जस डब्लुटी भयो गाउँबाटै हजुर उसमै त पहिलो पटक नै यहाँ चाहिँ निस्किनु भयो हजुर हजुर कस्तो भयो भने म अब पढ्दै थिएँ त्यसमा एउटा अभियान अब डब्लुटी गराउने उहाँहरूको एउटा अभियान लिएर आउनुभएको रहेछ होइन
Tara tamangaru nguntio ina, lokai mira apne angkol pun nguntio, ani abo gauma mira apne jetma egzana dai laknu bo, tis pati lokati mo jeng jeng saun tsau dagate mira ontono salko, saun tsau dagate ke dobli tio, muhar bo asero. Yaudah, ek halko cap bos aja, wah ramu bo, ayo pasi apa hamilai apa jossengga umma sabila janta samu gara apa serom gani, ani apa kamar gani, tapi tadi dikhir bani ko danko dan robne sih janteo, ani kam gari, ani tis tiga ani apa solpol bos gari, ani apa thori apa hami yaudah ek halko cuci pilih, janta ko lagi apa kiri gornu porsa. Ek wanita pun itu, wanita le, apno adikar ke lagi, hamil ke, prapti ke lagi, ini porsa. Nah, bahwa sanggar sanggar, jauh rich ayo jangan itu, mah hamil le lagi, lah ini, apne udah adikar prapti ke lagi, ini porsa, bannya udah, cap bosi ale. Amira pupu puni ini bago, pilih nih purba pilih nih bu, mira bayi puni apa pilih nih cinta nbasi katyo, ani apa bayi puni aili apa kasli rey nih kli, kami semua jana apa kaslim, uta pada puni apa mira pupu ra bayi puni apa kasli ra bayi ra bos nbago sa, ini aili apa tuh setiap apa apa pariyari kumai ngari bosi rahe kesa, apa kei bebasai gari kesa, mira puni bayi le, bebasai gari bosi rahe kesa. Ekdamai titi bela jaba sanya party ma pawis गर्नु भो अब केही गर्नु पर्छ महिला मुक्ति अब सबै गरीब दुखीको चाहिँ उद्धार भन्ने हैन नयाँ चाहिँ ठाउँमा नेपाललाई पुर्याउने भन्ने जुन लक्ष्यका साथमा अब सुरुमा के जिम्मेवारी दियो यसलाई चाहिँ के काममा लगाइयो ए मेरो जिम्मेवारी यस्तो हो सुरुमा हैन मैले मिलिसिया भन्थे नि पहिला जनमिलिसिया उसै सैन्य क्षेत्र नै रोज्ने भएछ सुरुमै त्यो मलाई जिल्लामा राख्ने भन्नु भएको थियो हजुर तर मलाई चाहिँ अब सैन्य क्षेत्रतिर नै मलाई चाहिँ रुचि भयो म बस्नै मानेन संगठन हजुर जिल्लातिर चाहिँ अब म एक वर्ष चाहिँ बसे मिलिसियामा काम गरेर काम गर्दै बसे अनि मलाई त सुरु दिनदेखि नै जस मिलिसियाको जस टोली आएको थियो के हामीलाई जस गर्नको लागि चाहिँ लिनको लागि डब्ल्युटी हुँदाखेरि अनि त्यसपछि अब लगतै गएको हप्ता दिनमा फेरि ट्रेनिङ सुरु भइहाल्यो सैनिक ट्रेनिङ सुरु भयो हजुर जाने बित्तिकै ट्रेनिङ सुरु भयो अनि ट्रेनिङमा अब भाग लियो होइन अब सुरु सुरुमा त गाह्रै नै हुन्छ नि के चाहिँ सजिलो हुन्छ र अनि अब गाह्रो नै यस्तै हो अब एक वर्ष जस्तो चाहिँ स्क्वाड यताउता गरेर काम गरेँ त्यहाँदेखि लगतै यता फेरि जनमुक्ति सेनामा हजुर जान्छु म बस्दिनँ नै भन्ने भयो नि त र अब देशको लागि केही गर्नुपर्छ लड्नै पर्छ होइन अब एउटा अब बरु हतियारबाटै अब सशस्त्र ढङ्गबाटै जानु नै राम्रो हुन्छ निशस्त्र भन्दा भन्ने ढङ्गले होइन मुख्य काम भनेकै यही हो चम्चेर हजुर अनि कुन कुन ठाउँमा पुग्नुभयो त्यति बेला चाहिँ अब जब जनमुक्ति सेना त अब केन्द्रीय स्तरमा लडाइँहरू भए आक्रमण भए पनि केन्द्रित हुने पनि हुन्थ्यो विकेन्द्रित रूपमा चाहिँ विभिन्न ठाउँमा पुग्ने हुन्थ्यो कुन कुन जिल्लामा चाहिँ जानु पर्यो हजुर म यस्तो भयो सुरुमा अब सेनामा प्रवेश गरेको म 59 सालमा म सेनामा प्रवेश गरेँ मेरो डब्ल्युडी 58 हो हजुर हजुर अनि 59 सालमा भएपछि मेरो पहिलो मोर्चा भनेको यो विमान हो मेरो हजुर सिन्धुली विमान त्यसपछि अब ल्यान्ड रुम दस्तार तिनवटा मोर्चा मैले जस ओखलढुङ्गा होइन अब उता सिरातिर अनि त्यसपछि अब विमान सिन्धुली भइहाल्यो अनि त्यो मोर्चा लडिसकेपछि म तिनवटा मोर्चा जुन लडेपछि म चाहिँ
purba ma sora boy kina bane tiani riga bo dui jana maila jama tsogodo jana gami prakas rai ko koman ma akati prakas rai bane ko ma kutang ko ma ko koman ma ami tsogodo jana ko koman do toli chutiara jus tu tong bara jimuari diera potai eta purba Azar, ani itu kabri ma, boy kasih titi bela kalau ada yurma ya harus sorry. Azar ma, kabri kok masih observasi nih kini mana? Tuh pasilah lada yurma. Itu pasilah lada yo, tuh apa bimkuri bani, mur saru lodi sake gitu, ani tes pasi bani, kok bokunne besi bani, kok ma purba ayi gana o, ini? Azar ma, tuh thoma sorry gana pake. Purba ayi sake pasi, ya kalau ada yurma boy boy, deh boy, ma ini apa logbook 20-22 orang mur sama sorry gini bago, apa jelas? Onthon unsan di jawa bisan mor saka bela mata ami uboyo, double tipe ni uboyo, songkot kalgo bela ma poryo ina, ani tes posi abo kebore onthon unsan di onthon sal meyo ina ta yosulu koyo, mor saka abo atgote, ko mor saka abo akote, solu soleri ma, solu soleri, soadra muka, solu kumajila, purba ka kumpun lora yoru ma senya, purba ko. Lorai bani ko abo pur abo maile bani ale poila abo biman bayo antes pasi rum datar antes pasi lan bayo ale abo eta tira bani ko gore tar mor sama ya jati ke tulu abo bung bidan bung tulu bidan tau ina terus abo antes pasi ini ilam bayo ilam sodar mukam aja ani abo Tes pasi yo bibin na lorian leu tiba yo jujun na gaite amar siam duan boni, oyi jajan boni wa, jos ami yore mor sama tim, songsoi tim, awala ita jana amile la sab din saman ko semua ko wose tina, ajur amma yo tau ko mamin wa bo gomir ge jor sake, aile wa ko abo unai kosta sama ni ne bujin dagi bari ne dawai hanu bari, bela bela masi wa bios soni, bios, oyi jos tim tes dawai re bicara sama siara kira hai, ami sama no jik soki ne mani, ami yo dan nata go disa blebin no jik sumi maina. Eta tira prakasar go abo apni daji bayi. Bhojpur tira bhayeko thiyo ni pandare diusu bhayeko ladai haru tesma sabai gyo bhayena. Tesma yesto pandare ko ladai ma morsama chahi ma alikati tada thiyo. Tada hunthyo hai. Tapaiko jivanma sabai bhanda ekdamai abismaraniya ladai chhed din tyo chahi kun bhayo chahi. Abismaraniya chhed bhaneko mero abo yo Udaipur ko yo chisapani bhancha ni. Hajur hajur. Hami jun lan morcha ladera रूम चटार को मजा लड़े तो फार्की में है ना अच्छा उदयपुर जिला को चीज़ पानी चीज़ पानी में तो क्या बात है त्यान से इस तो बोयो हमी जस कमरेड अनु जस महिला नेतृत्व में थी है ना तब एक कमांडर है कमांडर है ना मैं वो तो गाने वार हमी उड़े ऐसर में थी अच्छा वार हमी उड़े ऐसर में थी जस जून वाला इसे अब वहाँ तो सही दून वो तेही सही दून वो निकालना सकिएन हामीले त्यो दुःख लाग्दो छेड त्यस्तो हो के अब किनकि हामीले निकालेर उहाँलाई कस्तो खालको लडाई भयो त्यहाँ चाहिँ भिडन्त हो भिडन्त हो एकासी चाहिँ उताबाट सरकारी साइसिन हजुर भिडन्त जस हामीले पनि एउटा एक खालको योजना बनाएर त गरेको हो हैन आउँदै छ भनेपछि हामीले योजना तपाईले जानकारी चाहिँ थियो पनि जानकारी थियो हैन हामीले यसो गरे अब मोर्चा बन्ने ढङ्गहरु गर्ने अलिकति अब हाम्रो कमजोरी हामी चाहिँ अब तल्लो पट्टीबाट थियौ हैन त्यो स्कुल जुन चिसपानी स्कूल थियो क्या हजुर स्कूल देखि अब तल्लोपट्टिको साइज हाम्रो अर्को त्यसमा चाहिँ अब उहाँको कमान्डमा हामी अघि बढ्दै गर्दै महिलाहरु मात्र हुनुहुन्थ्यो उहाँको कमान्डमा होइन हामी सबै थियौ मिक्स नै हो मिक्स नै थियौ हामी सबै जना बर यो जातिकोमा चाहिँ महिला मात्र सात जनाको एसल लिएर हामीले 81 जोस कब्जा गरेको महिलाहरुले नै महिलाहरुले नै हामी जातिमा त्यसको पनि अलिकति चर्चा गरौँला त्यसभन्दा पहिले चिसापानीकै अलिकति विस्तृतमा चाहिँ कुरा गर्दाखेरि हजुर खास चाहिँ तपाईहरु त्यति बेलाको साई नेपाली सेना हो कि अन्य फोर्स हो आएको चाहिँ साई नेपाली सेना साई नेपाली सेना आइसकेको भन्ने चाहिँ जानकारी पाउनु भयो तपाईहरु नजिक आएको भन्ने जानकारी पाउनु नजिक नजिक आएको भन्ने थाहा भएपछि उनीहरुले अब हामीले एउटा मोर्चा लडे चाहिँ उनीहरुले पछ्याउने उ त भइ नै त राख्थ्यो हैन पछा गर्ने अब त्यो अब हजुर आउने कुरा थाहा पाउनु भयो आइराछ भन्ने कुरा अब जानकारी आएपछि हामी नभागु लडौ भन्ने भयो लडौ भन्ने अब यो जस हामीले अब हाम्रो पनि फोर्स अब थियौ नि त हजुर दोस्रो डिभिजन अब हाम्रो पहिलो डिभिजन हैन अब त्यो भएपछि अब सबैजना घेरा हालेर लड्ने भन्ने नै भयो के अब चाहिँ उसै अलि होचो ठाउँमै बस्नु भएको थियो त्यति हजुर हजुर हामी अलिकति होचो ठाउँमा थियौ भन्नु न अनि तत्कालीन चाहिँ साई नेपाली सेना माथिबाट हजुर त्यही भयो हैन अनि अब त्यो भयो तपाई पनि त्यहाँ चाहिँ लड्नु भयो कि अ
अगाडि नै हुनुहुन्थ्यो हजुर एसलमै एसलमै उहाँकै एसलमा थियो उहाँकै कस्तो भएको थियो चाहिँ के भएको खास चाहिँ जस अब हामी धेरै टाइम पनि जमेर लड्न सकेन हजुर कस्तो भयो खास अब फायरिङ भयो अब भिडन त जाम भयो अब ठ्याक्कै अब हामी अघि बढ्दै जाँदा खेरि हजुर जुन मेन कमान्डर जस हाम्रो आउनु हुन्थ्यो हैन उहाँ अब सादात भइहाल्नु भयो जुन मलाई चाहिँ के भयो निधारमै लागेर उहाँ ठाउँको ठाउँ रल्नु भयो नि गोली नै लाग्यो हजुर गोली नै लागेको अब उनीहरुको एउटा स्कुलमा बसेर उ जमेर उले आक्रमण गरे नि त कभर चाहिँ स्कुल थियो हजुर उसको चाहिँ कभर अब स्कुल भयो हामी चाहिँ तलबाट अघि बढ्दै थियौ फेरि तपाईहरुको कभर चाहिँ के लिनु भएको थियो हाम्रो कभर त त्यही हो काल रिस्को त हो अनि त्यही हो के यस्तो यो अब यो डिस्को हुन्छ नि त्यस्तो लिँदै हामी अघि बढ्दै थियौ हैन अनि त्यो भएपछि अब उहाँ चाहिँ त्यहाँ सादात हुनुभयो अब कतिपय एकजना अब विद्या राई भन्ने अब अहिलेसम्म पनि बेपत्तै भनेर बेपत्तै भइरहेको छ हैन हिजो पनि कुरा गर्नु होला प्रकाश सरहरुले के भन्नु भयो हैन त्यस्तो सम्बन्धीको बारे त्यस्तो भएको हो हैन मलाई कस्तो लाग्छ भने हामीले निकाल्न सकेनौँ उहाँलाई सबैभन्दा दुःख लाग्दो चाहिँ किनभने नि सब निकाल्न सकेन होइन स्थिति नै भएन त्यो परिस्थिति नै भनेन किनभने अब माथि हेडीबाट नि आक्रमण भइरहेछ अब उता अनि अब गरेर जमेर पनि उसले अब अलिकति अनि अलि हामी बिहाको हट्नुपर्ने नै स्थिति भयो होइन जाते अनि छोडेँ अब उहाँलाई छोडेँ हामीले लास निकाल्न सकेन होइन हजुर कुन भन्नुभयो बेपत्ताको कुरा बेपत्ताको कुरा चाहिँ हजुर उहाँ चाहिँ जुन मोर्चामा हामी अघि सँगै थियौँ होइन उहाँको एउटा एसल्ट थियो होइन अब उहाँ मेन कमान्डर भनेको मेरो अब अनु भइहाल्यो होइन त्यसपछि अब साइड साइडमा उहरू एसल्टहरू थियो कि उहाँ दाहिने देब्रे गरे हामी दाहिने साइड थियौँ अब उता देब्रे साइड हुनुहुन्थ्यो होइन अनि अब आर ठुलो कम्पनीको अनि अब त्यो गर्दाखेरि अब पछि रिटर्न हुने बेलामा उहाँ चाहिँ हामीसँग कन्ट्याक्टमा आउनु भएन के भयो भन्ने नै जानकारी भएन हजुर अब जोस उहाँको बारेमा चाहिँ आधिकारिक रूपमा होइन ऊ भएन अब कतिपयले सहिद भयो भने भन्छ कतिपयले होइन अब विपत्ता अब त्यसको बारेमा त्यो चाहिँ अलिकति जानकारी आएन होइन अनु जुन यहाँहरूको कमान्डर हुनुहुन्थ्यो त्यति बेला उहाँ चाहिँ एकदमै अगाडि नै हुनुहुन्थ्यो उहाँ अफेन्सिभ हो एकदम अफेन्सिभ सबैभन्दा अगाडि हुनुहुन्थ्यो हजुर उहाँले कमान्ड गर्दै लानुभएको थियो अब उहाँले अगाडिबाटै कमान्डर गर्ने हुन्छ कि होइन पछाडिबाट पनि होइन हामी सँगसँगै हुनुहुन्थ्यो उहाँले अब टोलीलाई त अब एउटा आफ्नो उसलाई त लिएर जानु साहस त दिनु पऱ्यो नि आँट दिनु पऱ्यो होइन अनि अब अगाडि बढ्न अब ठो हान अब फायर गर फायरिङ अब गर्नु पर्ने कासन त दिनु पऱ्यो नि त त्यो भएपछि अब पछाडि बसेर पनि हुँदैन किनभने त्यहाँ लड्ने प्रत्यक्ष लड्नेले त अब पछाडि बसेर कमान्ड गर्दाखेरि त त्यो सुन्दैन पनि अब त्यो मान्ने पनि हुँदैन होइन कमान्डर पनि सँगसँगै हुन्थ्यो सँगसँगै थियौँ हामी सँगै हो मेरो आँखा अगाडि नै त्यस्तो हुनुभयो प्रत्यक्ष देख्नु गोली लागेको हजुर गोली लागेको प्रत्यक्ष देखेँ ढलेको आफै पनि हजुर हतियार थियो उहाँसँग नि हतियारै थियो हजुर साहसीको महिला हो उहाँ पूर्वको जे पहिलो उमा पर्नुहुन्छ उहाँ शङ्खसभाको शङ्खसभाको हो उहाँले उता के भरे सिन्धुलीको प्रवीण तामाङ भन्ने हुनुहुन्छ उहाँ पनि अपाङ्ग घाइते हुनुहुन्छ होइन उहाँको पनि आँखा देख्नुहुन्न उहाँसँग विवाह गर्नुभएको थियो होइन अनि अब जो सँगसँगै हुनुहुन्थ्यो एउटै एसलमा उहाँहरू पनि उहाँ दाइ पनि एउटा कमान्ड गरेर जानुभएको थियो होइन अनि अब दिदीले पनि एउटा एक खालको हामीलाई कमान्ड गरेर लिएर जानुभएको थियो एउटा कम्पनी कमान्ड होइन कमान्ड गरेर अब उहाँ सादा धुनुभयो होइन जो राम्रो मान्छे गुमायौँ हामीले पूर्वको उहाँसँगै दुईजना मात्रै गुमाउनु भयो कि त्यहाँ अरू पनि क्षति भएछ त्यहाँनिर क्षति अब हाम्रोको चाहिँ अब उहाँ हुनुभयो होइन अनि अरू अब अरू अरू यसरी जो त्यति धेरै हाम्रो क्षति त भएको होइन उसको हिसाबले अब जो पछि यो फर्किने बेला नै घाइते ऊहरू पनि भयो होइन हेलीबाट अब आक्रमण गर्दाखेरि हेलिकप्टरबाट हजुर त्यस्तोहरू अब उसो भए तपाईँहरूको चाहिँ केही क्षति भएको र चाहिँ उतातर्फ केही भएन होला त्यो उतातर्फ त त्यस्तो हामीले उ गर्नै पाएन आकलनै हुँदैन होला आकलनै गर्न सकेन नि त्यहाँ के हुन्छ के भयो भन्ने नै थाहा हुँदैन अब अलिकति हामीले गरेर गर्नै सकेन क्या जमेर लड्नै सकेन किनभने त्यो उताको चाहिँ प्रहार बढी भयो जो प्रतिकूल भइदियो क्या हाम्रो लागि त्यहाँनिर जमिन पनि जमिन प्रतिकूल हजुर हजुर अलिकति अब एटेक गर्ने ठाउँहरू होइन अब ठ्याक्कै धेरै क्षति हुने चाहिँ सम्भावना भएपछि फर्किनु भएको त्यही हो अब कमान्ड कमान्डरले नै अब हामी अब रिट्रिट हुने भन्ने कासन आएपछि हामी फर्केको यहाँ हुँदैन भन्ने तपाईँको मन छुने एउटा चाहिँ त्यो घटना एकदम लाग्छ होइन
अनि त्यसपछिका पनि भयो होला नि त्यस्ता चाहिँ त धेरै होला नि हैन त्यसपछिको त्यस्तो कुनै घटना जीवनमा आइपरेको परेन त्यसपछिको घटनाहरु भनेको आइ त अब जीवनमा सँगकोमा लडाइकोमा धेरै आयो नि आउन त हैन तर त्यो क्षणहरु चाहिँ म बिर्सिदिन त्यो क्षण चाहिँ हैन अब त्यसपछि त्यो भन्दा अगाडि अब उहाँसँग अब जेस म चाहिँ उहाँको कमान्डमै प्राय जस्तो हैन उनको कमान्डमै हुन्थे अब यो जातेको मोर्चा जुन भन्नु भने त्यहाँ महिला त्यहाँ चाहिँ हामी सात जना मैलै महिला थियौं अब हुनुहुन्थ्यो त्यहाँ चाहिँ अनु उहाँले नै कमान्ड गर्नुभएको फेरि त्यहाँ पनि उहाँ नै हुनुहुन्थ्यो हजुर हजुर हामी चाहिँ त्यहाँ नेरी सात जना महिला एसल्ट थियो एउटा अनि साइड साइडमा त हुनुहुन्थ्यो मिसुनी हुनुहुन्थ्यो तर विशेष गरेर हामी जस सात जना त्यहाँ नेरी कमान्ड गरेर हामी अघि बढेको थियौं हैन हजुर त्यहाँ नेरी हामीले 81 खोज्न सफल भयो हामी तीन चार जना जस महिलाहरु हैन हजुर लागेर जस उहाँ मेन उहाँको दिदी हुनुभयो 81 र जस 81 सेलहरु सिल हुन्छ नि हजुर त्यसका बमहरु बमहरु यस्तो उनीहरुले फालेर गयो के साइसेनाले ए जब चाहिँ तपाईहरु अगाडि बढिसकेपछि हजुर हामी छोडेर गए हजुर अ छोडेर गए नि आत्यन्त अब उनीहरु त अब छोडी ओरी उनीहरु अब हिनी हामीले फेरि जस हाम्रो एसर्टले त्यसै गरेर हामीले तपाईहरुको परार कडा भएर हो कि कस्तो थियो अवस्था त्यस्तै हो जस हामीले अब कराउने गर्ने हामीले हैन अलि कडा रूपमै तपाईहरु चाहिँ अगाडि आक्रामक रूपमै जानु भयो आक्रामक रूपमै नै हामी त त्यसो त हाम्रो टोली डिफेन्स दिने टोली अझ कति धेरै माथि रहेछ हैन हामीले चाहिँ त्यस्तो उनीहरु हामी त अब लडाईको सुरुमा हैन हामी धेरै भित्र पसिसके रहेछम के खोलाको साइड परेको थियो हाम्रो आर्क हैन त्यो कुराहरु त यहाँ हामी हिजो जुन दाइ सन्तोष दाइ भयो उहाँ दाइहरु सबै हामी एउटै मोर्चामा लडेकाहरु हो के हामी साथी हैन उहाँ अब कतिपय अनुभव सबै एउटै मिल्छ के हाम्रो चाहिँ अब अनुभव अनुभूति एउटै हो हाम्रो हजुर हजुर अनि अब त्यहाँ अब जस जातेको मोर्चामा पनि त्यस्तै हो हैन त्यो ढंगले अब हामीले जस त्यति जस 81 खोज्न सफल भए हामीले जस महिलाको टोली उहाँको जस भनौं न एउटा पूर्वमा भएको महिलाहरुको हजुर अ एउटा साहस भनौँ होइन हजुर जस एकदम साहसी हुनुहुन्थ्यो क्या उहाँ चाहिँ म चाहिँ त्यति धेरै चर्चा गर्छु किनभने नि उहाँ अब सादात हुनुभयो होइन अब हिजोको दिनमा हामीले अब आन्दोलन गर्दा लडाइँ गर्दाखेरि अब उहाँले सादात प्राप्त गर्नुभयो आजको दिनहरू हेर्दाखेरि होइन अलिकति दुःखदायी पनि छ नि त घाइते हुनुपर्ने अवस्था कहीँ आयो कहाँ यहाँलाई नै आएन अब त्यही त चिसो पानीमा चाहिँ अलिकति म यस्तो हाम फाल्दाखेरि मेरो यो खुट्टाको जुन यो पाङ्रो छ नि त्यो चाहिँ भित्र पसेको थियो भित्र पसेर फ्र्याक्चरै भएको थियो मलाई गाह्रो चाहिँ भएको थियो हिँड्न तर हिँड्ने अब एउटा सबैभन्दा ठुलो कुरो मान्छेले मनोबल रहेछ मनोबललाई अब आफ्नो मनोबल नै गिरायो भने त केही गर्न सकिँदैन सबैभन्दा साहस हो मान्छेमा कि आँट हुनु पऱ्यो होइन हिँड्नु भन्नु पऱ्यो शारीरिक ऊ मात्रै हामीले अब मेरो यो शरीर यस्तो मनोबल गिरायो भने त हामीले केही पनि गर्न सक्दैन दुवै बल चाहिन्छ मान्छेलाई दुवै बल एकदम चाहिन्छ त्यो त मानसिक बल चाहिँ एकदमै तीव्र सबैभन्दा ठुलो मानसिक बल हो होइन म यस्तो गर्न सक्छु म गर्नुपर्छ भन्ने एउटा आँट साहस भयो भने होइन त्यो उपचार गर्नु परेन त्यति बेला ब्यान्डेजहरू लगाएँ हल्का अब त्यतिकै हिँड्दैन ठिक भयो अब त्यसरी चाहिँ हजुर त्यसपछि अब पूर्व लागिहाल्यो होइन परिवारमा पनि चाहिँ यहाँको जीवनसङ्गी पनि घाइते हुनुहुन्छ होइन हजुर अब हेर्नु न उहाँ अब सँगै हुनुहुन्थ्यो त्यति बेला छुट्टा छुट्टी हुनुहुन्थ्यो कस्तो थियो भने म ब्लकमा थिएँ ब्लकमा थिएँ अब म इलामको मेन इलामको उमा सेनाहरूको लागि ब्लकमा बसेको थिएँ हाम्रो टोली हजुर उहाँहरू चाहिँ अब बिहानको मोर्चा हो होइन अब बिहे भइसकेको थियो त्यति बेला एक वर्ष ट्याक्कै 62 साल चैत 8 गतेको घाइते हुनुभयो मेरो 25 गते 31 के अरे 61 साल हजुर हजुर चैत 25 गते विवाह भएको हो एक वर्षपछि हजुर ट्याक्कै एक वर्षपछि घाइते हुनुभयो घाइते भएर पनि अब त्यही त उहाँ अब उहाँ र हाम्रो भेटघाट पनि भएन भएन है भएन तपाईँले कसरी थाहा पाउनुभयो त्यो चाहिँ त्यति बेला मलाई अब जस उहाँहरू अब सँगै जाने साथीले भन्नुभयो उहाँहरूले चाहिँ अब दाइ घाइते हुनुभयो भनेर भन्यो अनि जानकारी अधिकारी जानकारी पनि कमान्डरले पनि यस्तो यस्तो भयो अब ठिक हुन्छ उपचारमा लगिएको छ भन्ने कुरा आयो उपचारमा लगेको छ भन्ने कुरा आयो भेटघाट गर्न पनि पाइएन किनभने समय नै त्यस्तो थियो परिस्थिति नै अब हाम्रो लागि अब परिस्थिति अब त्यतिखेर कति चाहिँ हुन्थ्यो समय प्रतिकूल हुन्थ्यो होइन अब छिनको छिन हामी अब एकछिन यहाँ छ भोलि कहाँ अब एकैछिनमा कहाँ जानुपर्ने होइन अब त्यो टुङ्गो छैन कतिखेर कतिखेर मोर्चा लड्नुपर्ने त्यो सबै अब त्यस्तै हुन्थ्यो क्या एकदम व्यस्तता बढी होइन हजुर अनि अब उहाँ चाहिँ अनि अब मैले देख्न पाएन उहाँलाई अनि अब पछि 3 महिना
यति चाहिँ उहाँलाई अब विराटनगर लग्यो विराटनगरबाट नि नभएपछि रिफर गरेर उता अब पञ्जाब लग्यो हैन पञ्जाब लगेर अब उपचार गरेर 3 महिनापछि फर्किनु भयो उहाँ घर जोस यता 3 महिनापछि बल्ल भेट भएको हजुरसँग 3 महिना केही खबर केही छैन फोन केही थिएन है त्यति बेला हजुर अ फोन त्यस्तो केही उनी थिएन हैन अब अब पछि भेट हुँदाखेरि उहाँको बोली पनि राम्रो थिएन एकपल्ट कन्ट्याक्ट थिएन भन्दा मेरो काका ससुराले नै कन्ट्याक्ट गराइदिनु भयो मेरो फुपू सासु पनि यही नजिक हुनुहुन्छ दमङमै अनि उहाँहरुको घरमा आइम हैन फोनबाट हजुर फोन म यता मधुमल्लतिर थिए त्यतिखेर टोली अनि त्यहाँबाट अनि अब भेट्न आऊ भन्ने हेल्प ल्यान्डलाइन फोन होला है त्यति बेला हजुर हजुर त्यही नि अब त्यो पनि अनि फोन गरेर बोल्दाखेरि त्यतिखेर मैले बोली नबुझ्दाखेरि मेरो छेडहरु त हुन त हुन्छ म रुएँ हैन किनभने नि अब बोली राम्रो उहाँ चाहिँ एकदमै बढी नै हुनुहुँदो रहेछ भन्ने भयो है बढी नै हुनुहुँदो रहेछ उहाँ सीरियस अब बाँच्ने स्थिति छैन पनि भन्थ्यो खबर सुनेर कसैले के भन्थ्यो पछि अनि अब जोस घाइते भएर आइसके पछाडि पनि उहाँको स्वास्थ्य स्थिति त राम्रो थिएन किनभने उहाँको जिब्रो काटेको छ हिजो देखाउनु बोला हैन अब दाँत छैन 8-9 वटा दाँत छैन धेरै गाह्रो स्थिति हो हैन खाँदाखेरि अब यहाँबाट पानी यताबाट जान्थ्यो पाल भएको कारणले हजुर पाल भएको कारणले अनि काठमाडौँ गयो अनि काठमाडौँ गएर हामीले अब उपचार गरियो रे जस पछि पछि हैन बिस्तारै गाउँ ठीक हुँदै गयो त्यो पञ्जाबमा धेरै गर्मी भएर पनि रे के अब अलिकति गाउँले सञ्चन नहुने गर्मीले गर्दा गर्मी ठाउँ एकदमै गर्मी ठाउँ परे त्यो एकदम गर्मीले बस्नै नसकिने त्यहाँ एसी को व्यवस्था पनि थिएन होला हजुर त्यो अब के व्यवस्था अब डाक्टरले पनि अब हैन अब उपचार त गरेको अब अलिकति त्यो जिब्रोको जुन मेन नसा चाहिँ नकाटिदिएको भएदेखि अब त्यस्तो समस्या हुन्छ बिगारिदियो भन्नु न बिगारिदिएको छ नि अब त्यो जानी जानी पनि हुन सक्छ कि कस्तो थियो अनजानमा हो कि अब के भयो पनि अब त्यो चाहिँ केही भन्न सकिदैन हैन त्यो के हो हैन अब उनीहरूले एउटा अब नयाँ डाक्टर पर्यो त्यस्तै केही अब होला नि त्यसमा चाहिँ अब त्यसरी अलिक भन्न सकिँदैन जब यहाँहरू अब त्यो चाहिँ एकदमै दुःखपूर्ण जिन्दगी चाहिँ पार गरेपछि ब्यारेकमा बस्नुभयो होइन ब्यारेकमा बसिसकेपछि बिचमा चाहिँ बाहिर पनि बस्नुभयो अन्त्यमा अवकाश लिनु भने ब्यारेकबाट हजुर अवकाश लिएँ स्वैच्छिक अवकाश लिएर अवकाश लिएँ अब त्यसपछि चाहिँ के गर्दै आउनुभयो अहिले चाहिँ के गर्दै आउनु भएको छ हजुर म अब त्यसपछि चाहिँ अब बाहिर बस्यो अब शैक्षिक अवकाश लिएर पनि अब बच्चा भएपछि बाहिर बस्यो होइन म चाहिँ अब सुरुमा त्यस पछाडि अब शैक्षिक अवकाश दुवैजनाले लिएपछि अनि अब अहिले अब यही सामान्य जीविका उपार्जन गर्नै पऱ्यो होइन पसल चलाइरहनु भएको छ है पसल स्पोर्ट्सको सामानहरू चलाइरहेको छु म ब्याडमिन्टन गर्डिङ पनि गर्छु होइन ब्याडमिन्टन आफै बनाउनु हुन्छ आफै बनाउँछु बुन्छु म होइन त्यो अब खालि फ्रेमलाई कहाँ सिक्नुभयो त्यो चाहिँ हजुर मैले यहीँ आफै जोस पसलमै हो हजुर हजुर पहिला अब मेरो भाइले सिकेर आउनुभयो धरान हजुर हजुर देवर बाबुले हजुर हजुर अनि त्यसपछि अहिले अनि आफैले सिकेर आफै अब सबै आफै गर्छु आफै हेरेको गरेको देखेर चाहिँ हजुर हजुर आफै हजुर गर्दा गर्दै चाहिँ सबै आउन थाल्यो खाली फ्रेम हुन्छ अब पुरानोलाई रिपेयरिङ पनि गर्ने काम पनि हुन्छ हैन नयाँलाई अब नयाँ खाली फ्रेमलाई अब आफूले अब त्यसलाई अब भरेर दिने काम पनि हुन्छ जस सिप पनि एउटा हजुर सिप अनि अब ढाका पनि बुन्छु म भुन्न चाहिँ ढाका के बन्ने हुन्छ ढाका म अब कोटहरू बुन्छु ढाकाको कोट हजुर कोट सलहरू हजुर अनि कस्तो छ व्यवसाय अहिले चाहिँ व्यवसाय अब यसो सामान्य जेने तेने जोस जीविका पार्दैन गर्नलाई चाहिँ भएकै छ भएकै छ हैन अब ठुलो गर्न त सकेको छैन हैन त्यस बालबच्चा छ बालबच्चालाई पनि अब हेर्नको लागि बच्चाहरू कति भन्नु भयो दुईजना छोरा दुई भाइ हजुर दुई छोरा हजुर एउटा क्याम्प भित्रै हो क्यान्टेनमेन्ट भित्रै पहिले जेठो छोरा ठुलो बनाउनु भएको छ हजुर 64 सालको हो हजुर हजुर कान्छो चाहिँ 71 सालको हो हैन हजुर अब बाहिरै निक्लेर व्यवसाय गर्ने उमा बच्चा छ दुई भाइ छोरा छ उसो भए अहिलेको जीवन चाहिँ राम्रैसँग चलिरहेको छ भन्न सकिन्छ अब यतिको अब हामीभन्दा धेरै पीडाहरूमा परेको भन्दा हामीले यतिकोमा चित्त बुझाउनु पर्छ ठाउँ छ किनभने आफूले हामी अब सकुशल छौँ होइन अब यो हाम्रो हात खुट्टाहरू केही भएको छैन होइन हिजोको दिनमा यो जुन मोर्चा लड्दाखेरि अपाङ्ग आफ्नो शरीरहरू गुमाएर बिचराहरू छटपटिराखेको अवस्था पनि छ हाम्रो साथीहरूको होइन त्यो अवस्थाहरू देखेर त हामी धेरै राम्रो रहेछौँ हामी अब जोस ऊ भएर आएको छौँ भन्ने लाग्छ मलाई चाहिँ होइन अब हुनुहुन्छ घाइते त मेरो श्रीमान अब घाइते हुनुहुन्छ र पनि घाइते भएर पनि उहाँ केही भएको छैन होइन अब चलिरहेको छ अब उहाँले अब त्यस्तो अब केही गर्न नसक्ने स्थिति छैन म पनि त्यस्तो छुइनँ होइन भित्री उमा त समस्या त किनभने ट्रेनिङ गर्दा गर्दा त्यो त छ होइन तर बाहिर यसो हामीले यसो डाइरेक्ट हेर्दाखेरि त केही देखिँदैन नि त सकुशल राम्रै छ भन्ने देखिन्छ होइन त्यो भएपछि हामी जोस
खुशी नै अब यतिकोमा चलिरहेछ दुःख सुख हजुर एकदमै एकदमै जति बेला तपाईहरु त्यो आफ्नो जीवनलाई चाहिँ अब मृत्यु या मुक्ति भनेर चाहिँ मर्नको लागि अलिकति पनि नडराइकन जसरी चाहिँ त्यो लडाईमा हाम फाल्नु भो त्यो उद्देश्य लक्ष्य जुन सपना एकदमै अब ठूला सपनाहरु नै थिए सुन्दर सपना थिए पक्कै पनि ती चाहिँ कहाँ छन् होला अहिले चाहिँ कस्तो भइरहेको छ होला अब पुरा हुँदै छन् पुरा भए या हुने वाला जस्तो देखिन्छ कि के छ अवस्था हैन यस्तो लाग्छ मलाई हिजोको दिनमा हामीले हाम्रो एउटा स्वार्थ थिएन हैन अनि अब निस्वार्थी ढंगले हामीले एउटा जनताको लागि एउटा शोषित पीडितको लागि एउटा न्याय दिन्छु भनेर हामीले अब राजतन्त्र अन्त्य गर्नको लागि हैन हामीले किनभने यो बन्दुक उठाउने आवश्यकता परेर नै हामीले यो बन्दुक उठाएको हो हैन अनि अब बन्दुकको नालबाट हामीले राज्य सत्ता कब्जा गर्ने भन्यो त्यो सबै कुरा त प्राप्ति भएन नि त छ त अहिले हैन अहिले जन अहिलेको स्थितिमा हेर्ने भन्दा जन मलाई कस्तो लाग्छ भने हिजो हामीले जुन मोर्चा लड्यो जुन हामीले जुन हिसाबले हामीले एउटा लक्ष्य प्राप्ति गर्छौं नि प्राप्ति गरेको छ जस केही आंशिक रूपमा भए पनि हामीले उमा गरेको छैनम प्राप्त गरेको छैन हामीले जुन हुनुपर्ने त्यो पुगेको छैन लक्ष्य चाहिँ अझै प्राप्त छैन हामीले नै आकलन गर्न सकिन्छ नि हजुरले नि देख्नुहुन्छ हैन त्यो सकेको छैन नि त छ त अब हाम्रो यहाँ देशमा अब हेर्नु अहिले जन अब त्यसपछि अब हामीलाई सबैभन्दा दुःख लाग्दो छेडहरु भनेको किन भने नि पार्टीले यहाँसम्म हामीले नेतृत्व गरेर प्रचण्डले अब नेतृत्व गरेर आयो हामी हिजो उले गरेको पार्टी भनेरै लाग्नु पार्टी भनेरै लाग्यो हैन उले लास्टमा आएर गद्दार गरिदियो अहिले पार्टीले हैन अब प्रचण्डले आएर के गरिदियो गद्दार गरिदियो हिजोको दिनको अहिले उले आफ्नो कार्यकर्ताहरू कुन अवस्थामा छ के छ उले हेर्छ त कुनै अवस्था छैन पार्टीलाई कुनै अवस्था उले अब जो हैन आफूले एउटा बालबच्चा जन्माएर हजुर छोरीलाई राम्रो स्याहार सुसार गरेन भने त्यो कस्तो हुन्छ होला त्यो बालबच्चा हैन सडकमा हिँड्ने हुन्छ कुनै के मागी खाने हुन्छ के त्यो स्थिति बनाइदियो किनभने आफ्नो जुन जन्म दिएर आफ्नो सन्तानलाई राम्रो गरी लालन पोषण नगरेकै हो त्यो हामीले देख्छौँ हैन त्यो गर्नु पर्थ्यो गरेन हैन त्यसको लागि अब अहिले उसले अब कति हेरिरहेछ हैन कतिको पीडा छटपटी राखेको गोरु उसले हेरेको छैन ऊ अहिले आइज आराममा छ यस्तो पनि देखियो चाहिँ जसरी चाहिँ आफ्ना बालबच्चाहरू थिए ती बालबच्चाहरूलाई केही रूपमा चाहिँ हुर्काएर बढाएर बाटोमा छोडदिएर अर्को मान्छेको बच्चाहरू स्याहारेर गए जस्तो त्यस्तो त्यो त एकदम हो किनकि जनताले देख्ने हामी आम खुलेआम देखिन्छ त्यो कुनै ढाटछल गर्ने उ गर्ने उनी छैन हैन अब त्यो भएपछि हामीलाई अलिकति दुःखहरू लाग्ने हिजोको दिनमा त्यत्रो धेरै हामीले सङ्घर्ष गऱ्यौँ यो ठाउँको प्रचण्ड अहिले प्रचण्ड त्यो ठाउँमा पुग्नुको हातहरू त यो हाम्रो हातहरू छ जनताहरू छ धेरैको रगत छ बलिदान छ होइन अनि त्यो अहिले घाइते अपाङ्ग कम्तीमा उसले हामी सकुशल हुनेलाई त ठिकै छ लु नहेरौँलाई घाइते अपाङ्गलाई त हेर्नुपर्छ नि त होइन एउटा व्यवस्थाहरूलाई त हेर्नुपर्छ जिम्मेवारी लिनुपर्ने आफूले त्यो गर्नुपर्छ नि त त्यो पनि छैन होइन अब त्यसमा चाहिँ हामीलाई एकदम उ लाग्छ दुःख लाग्छ होइन एकदमै विडम्बना पनि भन्नुपर्छ है यस्तो चाहिँ अवस्था होला भनेर त्यति बेला कसैले सोचेन होला सायद सपना धेरै ठुलो बोकेको थियो त्यति बेला यदि यस्तो हुन्छ भन्ने कसैले कल्पना मात्रै गरेको भए पनि यो युद्ध यहाँसम्म पुग्दैन थियो त्यति विकास स्वार्थमा जे स्वार्थमा लडेको थियो भने यो स्थिति नै हुँदैन थियो त्यतिखेर धेरै मान्छे लाग्ने कुरै थिएन खास उसै अलिकति ढाँटेर छलछाम गरेर पनि मान्छेहरूलाई चाहिँ त्यतातर्फ आकर्षित गरेको जस्तो देख्यो है अहिले हेर्दाखेरि तर हामीलाई यस्तो पनि लाग्छ यो हामीले यो जुन हाम्रो यो माओवादी पार्टीले जनयुद्ध सुरु गर्यो मान्छे कति पीडामा परेकाहरू कति आवाजहरू बोल्न सक्दैन थियो आफ्ना ऊहरू जुन भनौँ न पीडा भइरहेको कुरा अहिले त्यो अवस्था त बनाउने को भन्दा म त हाम्रो यो जुन हाम्रो पार्टी नै जस्तो लाग्छ मलाई त्यो लाग्छ हो चेतना जनताको चेतना अलिकति माथि उठेको छ होइन हामीले अन्याय जस अन्याय परेकोमा जस आवाज उठाउन सक्ने भएको छ नि त होइन सहन सक्दैन होइन दमनमा बस्न सक होइन अहिले जस अलिकति सक्दैन त्यो सक्दैन त्यो कारण त जस यो जुन युद्ध थियो क्या होइन हिजोको दिनको यो उपलब्धि सबै कुरा गलतै त्यो पनि भन्न त भएन नि त्यसबाट केही उपलब्धि प्राप्त भए तर मुख्य नेतृत्व दोष गल्ती गर्दाखेरि मेन उले जस खुट्टा कमाएर छोडेर बाटो छोडेर भन्नु बाटो छोड्यो जस खुट्टा कमाए होइन त्यस्तो गर्नु हुँदैन थियो हाम्रो चाहिँ त्यो हो क्या भन्ने चाहिँ अब अन्तिम अवस्थासम्म जसरी हुन्छ त्यसलाई लानु समेटेर लानु पर्थ्यो नि आफ्नो घरलाई होइन यो पार्टी डगमगाउनु हुँदैन थियो होइन डगमगाउनु हुँदैन थियो त्यति चाहिँ हो क्या हाम्रो भने चाहिँ होइन डगमगायो ऊ अब गएर
कस्तो उमा गएर मिलिदियो हैन लास्टमा गएर एमालेमा मिलिदिएन त हो त तपाईहरुको लडाईले तपाईहरुको चाहिँ जुन बलिदान र त्याग तपस्याले चाहिँ प्रहरी सेना सबैलाई नै फाइदा भयो किनभने तिनीहरुले पनि अधिकार धेरै पाए हैन उनीहरुलाई पनि स्वतन्त्रता बढी आयो यस्तो दमन पनि जति हुन्थ्यो त्यो चाहिँ अहिले धेरै कम छ उनीहरुको लागि फाइदा त भएकै छ हाम्रो खास चाहिँ हजुर हाम्रो कारणले हैन हाम्रोहरुले धेरैलाई फाइदा पको छ कर्मचारीहरुलाई पनि त्यस्तै भयो धेरै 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 अब जो सानो एउटा उ गरेर फाइदा उठाउनेहरु छन् अब यो घाइते अपाङ्गको नाम लिएर अहिले मिलले खुट्टा काटेको हात काटेको हैन उलाई अब म मोर्चामा यो फलना मोर्चामा घाइते भएको भनेर अब गर्दिन्छ हैन रिपोर्ट बनाएर उले अब खाइदिन्छ आफ्नो मान्छेको लागि आफ्नो मान्छेको लागि एउटा सोर्स फोर्सको आधारमा त्यो सोर्स फोर्सको आधारमा त्यो त्यो त सबै त्यो धेरै ठाउँमा देखियो रुखबाट लडेकोले पनि चाहिँ जनयुद्ध घाइते भनेर चाहिँ सेवा लिइरहेको पनि देखियो हैन त्यो अब मैले चाहिँ प्रत्यक्ष भेटेको चाहिँ छैन तर सुन्नमा आउँछ त एक सुन्न हैन हैन सुन्नमा आउँछ क्या अब बाकीमा बर्दियामा भेट्यौ त्यस्तो हजुर हजुर हजुरले भेट्नु भएछ हैन त्यो हेर्नुस् त त्यस्तो छ त्यो त मोर्चा गोली वास्तविक चाहिँ धेरै छुटेको अवस्था छ त गोली खाएर छटपटाउने मान्छेहरुको चाहिँ खोइ त हैन त्यो छैन नि त पाका छैन कतिले आफ्नो जीवन निर्वाह गर्ने भत्ता अलिअलि अलि दिएको थियो त्यो पनि अहिले कटे भयो अब अहिले हाम्रो अब प्रकाश सरकै कुरा गर्ने हो नि छैन उहाँको कट अफ गरिदिएको छ धेरैको काटेको देखियो अब हजुर पश्चिमसम्म जसरी हेर्यौँ हामीले होइन धेरै एकदमै यो कुराहरूमा चाहिँ सुन्नुहोस् के सरकारले सुन्नुहोस् भन्छ किनभने नि यो कुराहरूमा चाहिँ सुनवाई होस् होइन उसले एउटा सामान्य अलि अलिअलि पाउँदै गरेको सुविधाहरूलाई नै काट्नु भनेको त होइन कतिसम्मको नाजाएको मानवीयता नै भएन मानवीयता नै छैन होइन त्यो भएपछि अब अलिकति दुःख लाग्छ होइन अब हरेक कुरामा अब गऱ्यौँ अहिले अब आफ्नो जिन्दगी गुजारा गर्नको लागि अब अहिले यस्तो हेर्नु व्यवसाय गर्दैछु हजुर अँ गर्नु पर्यो त्यो बिचरा कुनैले गिटी कुटेर खाएको पनि छैन हाम्रै साथीहरू हिजोको दिनमा मोर्चा लडेको साथीहरूसँगै मोर्चा लडेको साथीहरू अनि के मुक्ति भयो के मुक्ति भयो भनौँ होइन अनि हजुर त्यस्तो छ अब एकदमै एउटा विडम्बनाको अवस्थामा चाहिँ यहाँसँग भेट भयो यहाँले चाहिँ आफ्ना विगतका जुन तितामिठा एकदमै साहस र शौर्यका कुराहरू त्यति बेला पूर्वी मोर्चाहरूका चाहिँ केही ठाउँहरूका चाहिँ जानकारीहरू सम्पूर्ण कुराहरू समेटेर यहाँले जुन भावना विचार अनुभव अनुभूति राखिदिनु भयो हाम्रो सम्पूर्ण दर्शकको लागि यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु धन्यवाद